राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म सरस्वती तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। उपत्यकामा 2388 सहित देशभर 3790 जनामा कोरोना संक्रमण, 18 जनाको मृत्यु। सरकारद्वारा मुलुकभर एकैपटक 376 स्वास्थ्य केन्द्र निर्माण गर्ने तयारी, मङ्सिर 15 गते शिलान्यास। कोरोना संक्रमणका कारण यस वर्षको दशैं व्यापार प्रभावित, मुख्य व्यापारिक केन्द्रहरू सुनसान। कोरोनाका कारण विश्वको अर्थतन्त्र खस्किँदा चीनको भने सुधारोन्मुख, 4.9% को वृद्धि। र राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त बोर्ड सदस्यहरूले लिए पद तथा गोपनीयताको शपथ। अब पूरा समाचार। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 18 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 18 जनाको मृत्यु भएको हो। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 757 पुगेको छ। आज 3790 जनामा संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालाहरूमा 15714 जनाको पीसीआर परीक्षण गर्दा 3790 जनामा संक्रमण देखिएको हो। उपत्यकामा मात्रै 2388 जना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 1,36,036 पुगेको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 3790 रहेको छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 2008, भक्तपुरमा 99 र ललितपुरमा 281 गरी जम्मा संक्रमितको संख्या 2388 छ। आज 2335 जना डिस्चार्ज भएका छन्। हालसम्म उपचारपछि निको हुनेको संख्या 94501 पुगेको छ भने देशभर आज सक्रिय संक्रमितको संख्या 40778 रहेको छ। सरकारले नागरिकको स्वास्थ्य उपचार र जीवन रक्षाका लागि राज्य गम्भीर रहेको भन्दै अफवाहमा नलाग्न आग्रह गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता पार्वत गुरुङले राज्यले सबै नागरिकको स्वास्थ्य उपचारको व्यवस्थापन र प्रबन्ध मिलाएको भन्दै अफवाहमा नलाग्न आग्रह गर्नुभयो। स्वास्थ्य संरचनाको विस्तार, परीक्षणको दायरा फराकिलो बनाउन र उपचारको सुविधा उपलब्ध गराउनु सरकार गम्भीर भएको पनि उहाँले बताउनुभयो। आर्थिक रूपमा विपन्न, असहाय, अशक्त, एकल महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र विशेष रूपमा रहेका वर्गको निम्ति सरकारले निशुल्क उपचारको व्यवस्था गरेको पनि प्रवक्ता गुरुङले स्पष्ट पार्नुभयो। राज्यले सबै नागरिकको स्वास्थ्य उपचारको व्यवस्था र प्रबन्ध मिलाएको छ। सरकार जनताको जीवन र स्वास्थ्यको लागि अत्यन्तै गम्भीर र संवेदनशील छ भन्ने स्पष्ट पार्ने हुँदै कुनै पनि प्रकारको भ्रम नपर्नु सम्पूर्ण देशवासीहरूलाई र दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक अपिल गर्दछु। प्रवक्ता गुरुङले काठमाडौँ उपत्यकामा थप 200 र उपत्यका बाहिर 200 उच्च किसिमको प्रविधि सहितको सघन उपचार कक्षको विस्तार 15 दिनभित्र गरिसक्ने निर्णय समेत भएको जानकारी गराउनुभयो। यसबाहेक काठमाडौँ उपत्यकामा रहेका क्वारेन्टिन सेन्टरहरूलाई आइसोलेसन सेन्टरको रूपमा विस्तार गर्ने निर्णय पनि सरकारले गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोनाको परीक्षण र उपचार निशुल्क गर्न सरकारसँग माग गरेको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माद्वारा आज जारी विज्ञप्तिमा सरकारले कोरोना संक्रमणको परीक्षण र उपचारको दायित्वबाट पन्छिन गरेको निर्णयलाई अत्यन्तै गैर जिम्मेवार व्यवहारका रूपमा लिएको उल्लेख
गरेको छ। कोरोनाले जनताको आर्थिक जीवनमा परेको असर दृष्टिगत गरेर सबैको दायित्व सम्हाल्ने कर्तव्य सरकारको भएको उल्लेख गर्दै कांग्रेसले जिम्मेवारीबाट पन्छिन नमिल्ने जनाइएको छ। त्यसै सांसद विकास कोष र दशैं भत्ता समेत खारिज गर्न सरकारसँग माग गरिएको छ। सर्वोच्च अदालतले केही अघि कोरोनाको निशुल्क उपचार प्रबन्ध मिलाउन दिएको आदेशसम्म सरकारले पालना नगर्नुले जनता, मिडिया, प्रतिपक्ष, अदालत कसैको पनि नसुन्ने सरकार कसको सुन्छ भन्ने प्रश्न उब्जिएको समेत विज्ञप्तिमा उल्लेख छ। सरकारले सबै स्थानीय तहमा एकैसाथ 5 देखि 15 शय्यासम्मको आधारभूत अस्पताल स्थापना गर्ने नीति लिएको छ। नीति अनुरूप आगामी मङ्सिर 15 गते एकैसाथ सबै स्थानीय तहमा अस्पताल भवनको शिलान्यास गरिने भएको छ। सरकारले सबै स्थानीय तहमा निर्माण गर्न लागेको अस्पताल भवनको मङ्सिर 15 गते एकैसाथ शिलान्यास गर्ने भएको छ। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्नका लागि सबै स्थानीय तहमा 5 देखि 15 शय्यासम्मको आधारभूत अस्पताल स्थापना गर्ने नीति अनुसार अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालय बीच एकैपटक भवन शिलान्यास गर्ने सहमति भएको हो। अर्थमन्त्री विष्णु पौडेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकालको उपस्थितिमा दुवै मन्त्रालयका पदाधिकारी बीच भएको बैठकमा यस्तो सहमति भएको अर्थ मन्त्रालयका प्रवक्ता रामेश्वर दङ्गालले बताउनुभयो। सरकारले मुलुकभर एकैपटक 376 स्वास्थ्य केन्द्र र प्राथमिक स्वास्थ्य चौकी निर्माण गर्ने महत्त्वकांक्षी योजना अगाडि सारेको छ। एकीकृत योजना अन्तर्गत प्रादेशिक र संघीय अस्पतालहरू समेत रहेका छन्। मन्त्रालयले 1200 थान भेन्टिलेटर, 3500 थान हाई डिफेन्डेन्सी युनिट र 3000 थान आइसियुको प्रबन्ध गर्न बजेटको व्यवस्था गर्ने भएको छ। दोस्रो निर्णयमा यो कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि आवश्यक पर्ने आइसियु, एचडियु, भेन्टिलेटर लगायतका जति पनि यो मेसिन उपकरणहरू आवश्यक पर्छ त्यसको तत्काल खरिद गर्ने गरी जुन यो कार्ययोजना तयार भएको छ त्यो बमोजिम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यसको कार्यान्वयनको प्रक्रियाहरू अगाडि बढाउने। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि आवश्यक पर्ने आइसियु, एचडियु, भेन्टिलेटर लगायतका मेसिन उपकरण तत्काल खरिद गर्ने गरी तयार भएको कार्ययोजना बमोजिमको खरिद प्रक्रिया स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अगाडि बढाउने र त्यसका लागि आर्थिक स्रोतको व्यवस्थापन अर्थ मन्त्रालयले मिलाउने सहमति पनि भएको छ। यस्तै कोभिड खोप सेवाको आपूर्ति सुनिश्चित गर्न आवश्यक कूटनीतिक र अन्य पहल अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पहलमा अगाडि बढाउने भएको छ। यसबाहेक स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को विरुद्ध विकास हुने खोप लगायतका आपतकालीन औषधिको प्रयोगलाई व्यवस्थित गर्न मौजुदा औषधि ऐनमा सामयिक संशोधन गर्ने प्रक्रिया अगाडि बढाउने सहमति समेत दुई मन्त्रालय बीच भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले कोरोना संक्रमणको स्थितिलाई मध्यनजर गर्दै रोबोट निर्माण गरेको छ। नास्टले आज एक कार्यक्रम गरी उक्त रोबोट सार्वजनिक गरेको हो। यान्त्रिका कोरोना कम्प्याक्ट नाम दिएको उक्त रोबोटले कार्यालयमा पस्दा वा निस्कदा हात जोडेर अभिवादन गर्ने, मास्क लगाएको नलगाएको छुट्याउने र नलगाएकोलाई मास्क दिने, स्यानिटाइजर दिने लगायतको काम गर्नेछ। यो रोबोट कुनै पनि कार्यालयका लागि अत्यन्तै उपयुक्त हुने पनि नास्टले बताएको छ। मुख्य यसको उद्देश्य भनेको यहाँ पस्दा निस्किँदाखेरिको हाम्रो नास्टका कर्मचारी तथा आगन्तुकहरूलाई चाहिँ नि यसले हात जोडेर सम्बोधन गर्ने, त्यस्तै गरेर चाहिँ नि मास्क लाएको छ लाएको छैन उसले छुट्याउने र नलाएको रहेछ भने चाहिँ नि तपाईँको उसले आफ्नो भेन्डिङ मेसिनबाट मास्क निकालेर दिने। त्यस्तै गरेर हामीसँग भएको लेफ्ट ह्यान्डमा चाहिँ नि सेनिटाइजर छ र सेनिटाइजर उसले दिने गर्छ। कोरोनाको प्रभावलाई कार्यालयमा पस्दा तथा निस्कदा प्रभावकारी रूपले नियन्त्रण गर्न सक्ने उद्देश्यले रोबोट निर्माण गरिएको नास्टको भनाइ छ। काठमाडौँ उपत्यकाका विभिन्न 14 स्थानमा यात्रु सहायता कक्ष सञ्चालनमा ल्याइएको छ। ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागको सहकार्यमा यात्रु सहायता कक्ष सञ्चालन गरिएको हो। चाडपर्व र कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै उपत्यकाका 14 स्थानमा यात्रु सहायता कक्ष सञ्चालन गरिएको छ। गङ्गबु बस पार्क, फर्पिङ, गौशाला, कलङ्की, कोटेश्वर, माछापोखरी, सुन्धारा,
पुरानो बस पार्क, नागढुङ्गा र जगतीमा यात्रु सहायता कक्ष सुरु गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीमप्रसाद ढकालले जानकारी दिनुभयो। दशैंमा काठमाडौँ उपत्यका भित्रने र बाहिरिने यात्रुका लागि यात्रामा सहज वातावरण बनाउन र उनीहरूलाई परेका समस्या छिटो समाधान गर्न सहायता कक्ष स्थापना गरिएको महाशाखाले जनाएको छ। यात्रुले टिकट बुकिङ गर्न समस्या भएमा तोकेको मापदण्डभन्दा बढी भाडा लिएमा वा बस चढ्ने बेलामा समस्या भए सिधै सहायता कक्षमा सम्पर्क गर्न सक्नेछन्। यो हेल्प डेस्कले विशेष गरिकन बस पार्कहरू, बस स्ट्यान्डहरू अनि नाकाहरू र अन्य भिडभाड हुने चोकहरूमा यात्रुहरूलाई चाहिँ सहायता गर्ने काम गर्छ र यो हेल्प डेस्कमा ट्राफिक प्रहरी, सिभिल प्रहरी अनि यता यातायात कार्यालयको अनि व्यवसायी मजदुर सहितको चाहिँ संयुक्त टिम हुन्छ र विशेष गरेर यात्रुहरूलाई चाहिँ सचेतना दिने हैन, कसैबाट ठगिन्छन् कि दुर्व्यवहार हुन्छ कि बढी भाडा लिन्छन् कि अन्यथा उहाँहरूको मान सम्मानमा चाहिँ आघात पुग्छ कि त्यो कुराहरू हेर्नको लागि चाहिँ हामीले यो हेल्प डेस्क राखेका छौँ। यात्रुहरूले ट्राफिक प्रहरीको पैसा नलाग्ने टेलिफोन नम्बर 103 मा फोन गरेर पनि आफ्ना गुनासो टिपाउन सक्नेछन्। यात्रुको गुनासो अनुसार सम्बन्धित व्यक्ति तथा कार्यालयलाई कारबाही गरिने महाशाखाले जनाएको छ। अहिलेको दसैँ तिहार छठको अवस्थामा चाहिँ हामीले 3-4 कुरालाई मध्यनजर गरेर काम गरिराखेका छौँ। एउटा भनेको चाहिँ ट्राफिक व्यवस्थापनलाई अझै सहज बनाउने, जो चाहिँ पहिलादेखि गरिआएको कुरा हो, नम्बर 1। दोस्रो भनेको नागरिकहरूलाई कोभिडबाट बचाउनको लागि हामीले गर्नुपर्ने कामहरू त्यो लगातार गरिरहने दोस्रो कुरा। र तेस्रो भनेको चाहिँ हाम्रो जुन छठ दसैँ तिहारको जुन सुरक्षा योजना छ, नेपाल सम्मत सहितको हामीले सुरक्षा योजना बनाएको छौँ, त्यसलाई चाहिँ एक्ज्याक्ट रूपमा फिल्डमा कार्यान्वयन गर्ने। यात्रु सहायता कक्षमा टिकट दरको बारेमा जानकारी दिइन्छ। यस्तै कोरोना संक्रमणको जोखिम कम गर्न अपनाउनु पर्ने सुरक्षा सावधानीका बारेमा पनि जानकारी दिइनेछ। क्यामेरामा साजन थापाका साथ अभिषेक सापकोटा, काठमाडौँ। लोकसेवा आयोगले कार्तिक 16 गतेदेखि लिने सम्पूर्ण लिखित परीक्षा स्थगित गरेको छ। आयोगले आज एक सूचना जारी गर्दै लोकसेवा आयोगका लिखित परीक्षा स्थगित गरेको जानकारी दिएको हो। कोरोना महामारीका कारण परीक्षामा सहभागी हुने परीक्षार्थीहरूमा सिर्जना भएको भए र आयोगका कर्मचारीमा समेत संक्रमण पुष्टि भएका कारण अर्को सूचना जारी नभएसम्मका लागि परीक्षा स्थगित गरिएको सूचनामा उल्लेख छ। कर्मचारीहरू आइसोलेसनमा रहेको कारण परीक्षा व्यवस्थापनमा जनशक्ति खटाउन एवं परीक्षा व्यवस्थापन गर्न समस्या उत्पन्न भई तत्काल परीक्षा सञ्चालन गर्न कठिनाई भएकाले आयोगले पूर्व निर्णय बमोजिम तोकिएको निजामती सेवा सुरक्षा निकाय र संगठित संस्थातर्फका मिति 2077 साल कार्तिक 16 गतेदेखि सञ्चालन हुने सम्पूर्ण लिखित परीक्षा हाललाई स्थगित गरिएको सूचनामा जनाइएको छ। सरकारले बजार भाउभन्दा कम मूल्यमा खसी बोका बिक्री गर्दा आफूहरू मारमा परेको भन्दै खसी बोका व्यापारीहरूको गुनासो छ। यता सरकारले बजार नियन्त्रणका लागि भन्दै जम्मा 1000 खसी बोका बिक्रीका लागि राखेको छ। मूल्य नियन्त्रणका लागि यो अपर्याप्त छ। काठमाडौँको कलङ्की स्थित खसी बजारमा खसी बोका बिक्री गर्दै आएका व्यापारीहरूले दशैंको बेला मूल्य नियन्त्रणका लागि भन्दै सरकारले खरिद मूल्य भन्दा कम मूल्यमा खसी बोका बेचबिखन गरिँदा आफूहरू मारमा परेको गुनासो गरेका छन्। किसानबाट खरिद गर्ने मूल्य भन्दा कम मूल्यमा सरकारले बिक्री गर्दा समस्या परेको उनीहरूको भनाइ छ। मूल्य नियन्त्रणका लागि भन्दै सरकारले कम मूल्य कायम गरिदिँदा उपभोक्ताबीच द्वन्द्व उत्पन्न हुने उनीहरूको बुझाइ छ। सरकारी दर रेट अनुसार बिक्री गर्न नसकिने व्यापारीहरूको भनाइ छ। सबै उपभोक्ता किन्ने आउनमा खाद्यमा चाहिँ 550, यहाँ चाहिँ किन 650, 600 भन्छन् भने त्यो सबै कुरा त हामीले बुझाउन सक्दैनौँ होइन। कोही त बुझ्नुहुन्छ यस्तो यस्तो हो भनेर, कोही त बुझ्नुहुन्न। त्यस कारणले भने व्यापारमा चाहिँ अलिकति डिबेट आउने कुरा हो कि हङ्गामा मचिन्छ नि, किन 550 वहाँ, किन यहाँ यति भन्नेको चाहिँ हङ्गामा मच्किने चाहिँ काम चाहिँ भएको छ। च्याङ्रा चाहिँ 900 देखि लिएर 980 सम्म र खसी 600 देखि लिएर 650 सम्म। बोका चाहिँ 650 देखि लिएर 80 सम्म। अब हामीले चाहिँ गाउँबाट किसानबाटै चाहिँ 550 देखि लिएर 600 सम्म चाहिँ हामीले उठाएर ल्याएको छौँ।
व्यापारीहरूले खसी बोकाको मूल्यमा अत्याधिक फरक पार्न सक्ने भन्दै काठमाडौँ महानगरपालिकाले पनि नियमित अनुगमनलाई तीव्रता दिएको छ। उचित मूल्य निर्धारण गरेर मापदण्ड अनुसार नै बिक्री वितरण गर्न महानगरले व्यापारीलाई सचेत गराएको हो। यहाँ कस्ता खसी बेच्ने, कस्तो खसी नबेच्ने, हामी त्यही भएर यहाँ 3 दिनसम्म अनुगमन भइराखेको छ र अहिले पनि हामी यहाँ आइराखेका छौँ। मापदण्ड एउटा अपनाएर मूल्य निर्धारण गरेर मापदण्ड अनुसार तपाईँले बेचिदिनुहोस् भनेर हामीले घचघचाइराखेको छ र अझै पनि हामी घचघचाउँछौँ। बजार हस्तक्षेप गरी मूल्य नियन्त्रण गर्नका लागि भन्दै सरकारले 1000 खसी बोका भित्राएर बिक्री सुरु गरेको छ, जुन बजारको मूल्य नियन्त्रणका लागि अपर्याप्त हो। व्यापारीहरूले सरकारले कम मूल्य निर्धारण गरी बजारमा विवाद उत्पन्न गराउन खोजेको आरोप पनि लगाएका छन्। सरकारको कारण 1-2 दिनमै मूल्यमा चलखेल हुन सक्ने सम्भावना रहेको भन्दै धेरैले आशंका व्यक्त गरेका छन्। अहिले सरकारले खसी बोकाको मूल्य प्रति केजी 560 रुपैयाँ तोकेर 10 रुपैयाँ सहुलियत दिई 550 रुपैयाँमा बिक्री गरिरहेको छ। तर खसी बजारमा जिउँदो खसीको मूल्य प्रति केजी 600 रुपैयाँदेखि 650 रुपैयाँसम्ममा बिक्री भइरहेको छ। दशैंका लागि खसी किन्दै हुनुहुन्छ? अब आधारभूत विषयमा ध्यान दिएर सिङमा हरियो रङ लगाइएका स्वस्थ खसी मात्र किन्नुहोला। बजारमा राखिएका स्वस्थ र अस्वस्थ खसी बोका छुट्याइएपछि चिनेर मात्रै खरिद गर्दा स्वस्थ कर भइनेछ। दशैंका लागि खसी बोका किन्दा होस् या अन्य समयमा हामीले केही आधारभूत कुरामा ध्यान दियौं भने मासुबाट सर्ने रोगबाट बच्न सकिन्छ। सुरुमा पशुको तापक्रम नाप्ने, नाकबाट सिगान बगे वा नबगेको, पखला लागे नलागेको, झोक्राएर बसे नबसेको हेरेर स्वस्थ र अस्वस्थ पशु छुट्याउन सकिनेछ। यस्ता लक्षणहरू खसी बोका बिरामी भएको बेला देखाउने गर्छन्। त्यसैले खसी बोकाले देखाउने लक्षणलाई विशेष ख्याल गर्नुपर्ने विज्ञहरू बताउँछन्। मुख्य रूपमा चाहिँ त्यो चाहिँ हेर्दाखेरि स्वस्थ देखिन्छ कि देखिँदैन पहिलो चिज हो। त्यसपछि के भने उसलाई चाहिँ शरीरमा चाहिँ तापक्रम कुनै किसिमको ज्वरो छ कि छैन, नाकबाट सिगान बगिरहेछ कि छैन, पखाला लागिरहेछ कि छैन, झोक्राएर बसिया छ कि, ती कुराहरू चाहिँ मध्यनजर गरेर चाहिँ हामीले यो स्वस्थ हो कि अस्वस्थ छुट्याउँछ। सबैभन्दा बढी पशु चौपाया खपत हुने काठमाडौँ उपत्यकामा स्वस्थ पशुको सिङमा हरियो रङ र अस्वस्थमा रातो रङ लगाइएको हुन्छ। सरकारी स्तरबाटै परीक्षण गरेर रातो र हरियो रङ लगाइदिने गरिएको हो। उपभोक्ता सचेत बन्दै सिङमा हरियो रङ लगाइएका खसी बोका स्वस्थ हुन्छन् भने रातो रङ लगाइएका खसी बोकालाई अस्वस्थ हुन्छन् भनेर आफैले छुट्याउनु पर्नेछ। स्वस्थ नभएकोलाई चाहिँ हामीले रातो रङ ल्याएर चाहिँ उसलाई चाहिँ हामी छुट्टै आइसोलेसन राख्ने हो कि, उसलाई बेच्न रोक्ने हो कि, उसलाई उपचार गर्ने हो कि, त्यो हिसाबले हामी छुट्याउँछौँ। स्वस्थलाई चाहिँ हरियो रङ लाएर चाहिँ त्यसलाई बेच्न र उपभोक्तालाई चाहिँ लानको लागि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अनुमति दिन्छौँ र त्यो अनुसारले चाहिँ उहाँहरूले चाहिँ बेच्नुहुन्छ। दशैंको बेला काठमाडौँका बजार हुन् या देशभर मुलुकका विभिन्न स्थान र भारतदेखि समेत खसी बोका र च्याङ्ग्रा आयात गरी बिक्री वितरण हुने गरेको छ। व्यापारीहरूले अप्राकृतिक ढङ्गले खसी बोका बिक्री गर्न सक्ने हुँदा यसतर्फ पनि चनाखो बन्नुपर्ने सरकारी भनाइ छ। अप्राकृतिक तवरले तौल बढाएर उपभोक्तामाझ खसी बोका बिक्री गर्दैनौँ र उपभोक्ता बजारमा गएर किन्दाखेरि विभिन्न खाद्य पदार्थ खुवाएर तौल बढाएको हुन सक्छ, ठगिन सक्नुहुन्छ। हाम्रोमा तौलले ठुलो फरक पार्छ। यस्तो अवस्थामा अस्वस्थ पशुको बिक्री वितरण हुन नदिन सरकारी नियमनकारी निकाय पनि उत्तिकै चनाखो बन्नुपर्नेछ। सरकारले दशैंका समयमा मात्र नभएर सबै समयमा क्वारेन्टाइन जाँच गरी उपभोक्तालाई स्वस्थकर मासु उपलब्ध गराउनु आजको आवश्यकता हो। 2-4 सयको लोभमा अस्वस्थ खसी बोका किनेर ल्याउँदा आफै भोलिका दिनमा बिरामी हुने खतरा बढी छ। दशैंमा होस् या अन्य समयमा स्वस्थ खसी बोका एवं पशु पंक्षीको खरिदमा ध्यान दिन सकिएमा आफ्नो स्वास्थ्यलाई सुरक्षित गराउन सकिनेछ। हरिशरण नेउपाने, काठमाडौँ। दशैंको पूर्व सन्ध्यामा व्यापार गर्न भ्याइ नभ्याइ हुने काठमाडौँ उपत्यकाको मुख्य व्यापारिक स्थलका व्यापारीहरू यस वर्ष फुर्सदिला बनेका छन्। कोरोना भाइरस जोखिमका कारण अर्थतन्त्र अधिकांश क्रियाकलाप सुचारू हुन नसक्दा त्यसको असर दशैं बजारमा देखिएको हो। असन र इन्द्रचोक भन्नासाथ अत्यासलाग्दो भिडभाड र कोलाहलको दृश्य आँखा अगाडि आउँछ। अझ दशैं तिहारको समयमा त्यहाँ खुट्टा टेक्ने ठाउँ पनि हुँदैन र व्यापारीहरू व्यापार गर्न भ्याइ नभ्याइ हुन्छन्। तर यसपालिको दृश्य भने अर्कै छ। दशैं सुरु भएको तेस्रो दिन बितिसक्दा पनि मुख्य व्यापारिक केन्द्र असन, इन्द्रचोक, न्यू रोड लगायतका व्यापारीहरू फुर्सदिला देखिएका छन्। ग्राहकको पर्खाइमा सडकतिर आँखा लगाउनु व्यापारीहरूको दैनिकी बनिरहेको छ।
खानालाई पैसा छैन, लुगा कपडा त परे जाओस् किन्नलाई। मानव 4-5 दिन भइसक्यो, बनी गर्न गाह्रो छ अहिले, धाउधाउ छ अहिले व्यापारको स्थिति अहिले। अब पहिला यहाँ छिर्न नसक्ने थियो, अहिले खाली अहिले पसल खोल्ने बन्द गर्ने काममा त्यति मात्रै। लामो समयको लकडाउनका कारण मानिससँग पैसा अभाव भएकाले अत्यावश्यकीय खरिदमा मात्र उनीहरूको ध्यान गएको छ। बच्चाहरूको लागि हो होइन, आफ्नो लागि त खासै छैन होइन, बच्चाहरूको लागि जबरजस्ती लिन आउनु परेछ। यसबीचमा अधिकांश व्यवसाय एवं उद्योगहरू बन्द भए भने चलिरहेका कतिपय संस्था तथा व्यवसाय पनि रुग्ण अवस्थामा छन्, जसले गर्दा व्यवसायी, कामदार तथा कर्मचारीको आम्दानी कमजोर बन्दा बजार प्रभावित बनेको हो। काठमाडौँ मात्र नभई ललितपुरका मुख्य व्यापारिक केन्द्रहरू पनि यति बेला सुनसान छन्। रुन मात्र बाँकी छ, व्यापार त खत्तमै भइसक्यो, यो मान्छे पनि कमी भइरहेछ। हेर्दै हुनुहुन्छ यो कोरोना कालमा यो क्षेत्रमा व्यापारिक क्षेत्रमा धेरै नोक्सान भएको छ है। दसैँ त पहिला भन्दा त अहिले 10% नै छैन व्यापार त। पहिला त अब यहाँ भ्याइ नभ्याइ हुन्थ्यो, यो बेला त बस्ने ठाउँ नै नहुने हुन्थ्यो। पुनः लकडाउन हुने त्रास रहेको र रकम बचत गर्नतर्फ मानिसहरू सचेत बन्दा पनि दशैं बजार प्रभावित बनेको धेरैको बुझाइ छ। क्यामेरामा शैलेन्द्र गोविन्द मात्यका साथ रूपा घिमिरे। भारतको सिक्किम दार्जिलिङसँग जोडिएको पाँचथरको सिमानामा 4-4 किलोमिटरको अन्तरमा भारतीय सुरक्षा पोस्ट छन्, तर नेपालतर्फ भने हालसम्म गोठालाको भरमा सीमा पिलर संरक्षण भइरहेको थियो। अहिले पाँचथरको 2 स्थानमा बीओपी राखिएसँगै केही राहत भएको छ। नेपाल भारतको खुला सीमा क्षेत्र भएका पाँचथरका विभिन्न स्थानहरूमा नेपालका तर्फबाट सुरक्षाकर्मी राख्ने क्रम सुरु भएको छ। पाँचथरमा आधा दर्जन बढी खुला नाकाहरू मध्ये सिक्किमसँग जोडिएको चिवा भन्ज्याङ र पश्चिम बङ्गालको दार्जिलिङसँग जोडिएको पाँचथरको भैँसे पाटीमा बीओपी स्थापना गरिएको छ। सीमावर्ती इलाकाका नागरिकहरूको सुरक्षित जीवन पद्धतिलाई इन्स्योर गर्नका लागि सदैव तत्पर छ। यसका साथै सीमावर्ती इलाकाको प्राकृतिक स्रोत साधन अवैध किसिमले हुने दोहनलाई निरुत्साहित गर्न पनि हामी सदैव तत्पर छौँ। नेपाल सरकारको तर्फबाट भने अनुगमन नहुँदा सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली गोठालाहरूले सीमा पिलर रेखदेख गर्दै आएका थिए। सिमानामा पर्ने पाँचथरको फालेलुङ र याङबरक गाउँपालिकामा 44.38 किलोमिटर दूरीमा नेपालको कुनै निकायको उपस्थिति नहुँदा नागरिकले समस्या भोग्नु परेको थियो। बीओपी स्थापनाले जीवधनसँगै वन्यजन्तु तथा जडीबुटी चोरी निकासी अन्त्य हुने अपेक्षा गरिएको छ। अनि सीमावर्ती क्षेत्रबाट जति पनि आवजावत गर्नेहरूलाई यताबाट मालसामान कटाउनको लागि कटिरहेको अवैध सामानहरू लगायत यहाँनिर चाहिँ चोरी सिकारीदेखि हरेक क्रियाकलापहरू भइरहेको चाहिँ नियन्त्रण हुने यो बीओपी पोस्ट बसेपछि हुने मैले विश्वास गरेको छु र यहाँको आम जनसमुदायको पनि त्यही बुझाइ छ। सिमानामा 9वटा ठूला जङ्गे पिल्लर र 113 साना सीमा स्तम्भ हुनुपर्ने हो, तर 16 साना सीमा स्तम्भ हराएपछि अहिले 97वटा साना स्तम्भ रहेको प्रहरीले जनाएको छ। सीमाका सर्वसाधारणहरूले शास्ति खेप्नु परेको भन्दै पाँचथरका बाँकी 2 स्थानमा छिट्टै बीओपी राख्ने तयारी भइरहेको छ। हाम्रो सीमाको रक्षा यहाँ आदरणीय दाइहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरू यहाँका थाकथलोका धनीहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि अब हाम्रो सीमा सुरक्षा अहिलेसम्म गर्नुभयो, आगामी दिनहरूमा पनि हाम्रो सुरक्षा फौज लगायतका यहाँका अधिकांश स्थानीय ग्वालाहरू र स्थानीय आदरणीय यहाँका जगरबगरका धनीहरूले पनि दाजुभाइहरूले पनि सशक्त रूपमा सहयोग पुर्याएर फेरि पनि हामी यो सीमाको रक्षा गर्नेछौँ। पाँचथरसँग जोडिएको भारतको सिक्किम र पश्चिम बङ्गाल सीमा नाकाहरूमा बीओपी राखिएपछि सीमा आसपास बसोबास गर्ने नागरिकले सुरक्षाको अनुभूति गर्न थालेका छन्। पाँचथरबाट घनेन्द्र केरुङको रिपोर्ट। अब आर्थिक समाचार।
नेपाल स्टक एक्सचेन्ज नेप्सेले 2 कम्पनीहरूको सेयर कारोबार फुकुवा गरेको छ। नेप्सेले हिमालयन डिस्टिलरी र मल्टिपर्पज फाइनान्स कम्पनी लिमिटेडको सेयर कारोबार फुकुवा गरेको हो। धितोपत्र सूचीकरण नियमावली 2075 को विनियम 24 बमोजिम बुझाउनुपर्ने वार्षिक शुल्क नबुझाएका कारण नेप्सेले आइतबार यी 2 कम्पनीसहित 25 कम्पनीको सेयर कारोबार रोक्का गरेको थियो। नवीकरण शुल्क बुझाए पश्चात यी 2 कम्पनीको सेयर कारोबार फुकुवा गरिएको हो। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 4 का जनक धामीले विगत 2 वर्षदेखि वार्षिक 40,000 रुपियाँ जग्गा भाडा तिरेर केरा खेती गरिरहनु भएको छ। स्वदेशमै केरा खेती गरेर आम्दानी गर्ने हेतुले सक्रिय धामी बजारको भने केही समस्या रहेको बताउनुहुन्छ। केरा खेती गर्दा वार्षिक 16 लाखसम्म खर्च हुने र आम्दानी करिब 25 लाख लिन सकिने कृषकको भनाइ छ। दानसिंह ठगुन्ना पनि काठमाडौँमा 20 वर्ष बसेर गाउँ फर्किएपछि केरा खेतीमा लाग्नु भएको छ। सुरुदेखि अहिलेसम्म लगभग हाम्रो यो 13-14 महिनामा लगभग 16 लाख रुपियाँ जति खर्च भएको छ। आम्दानी चाहिँ अहिले भर्खर अब उत्पादन बजारमा जाने भयो भने यति नै आम्दानी हुन्छ भन्ने यकिन त छैन। तर हामीले यसो अन्दाज अहिलेको उसलाई हेर्दाखेरि लगभग 24-25 लाख जतिको केरा चाहिँ नै हाम्रो त्यो केराबाट चाहिँ आम्दानी हुन्छ भन्ने जस्तो अनुमान गरिएको छ। दानसिंहका दाजु जनक धामी विदेश बसेर आउनु भएको हो। विदेशमा हुँदा त्यहाँको मेहनत र उत्पादन देखेर प्रोत्साहित धामी स्वदेशमै केही गर्नुपर्छ भनेर फर्किनु भएको हो। यसलाई बढाएर 1 बिघा बढाएर 5 बिघामा अहिले केरा खेती हाम्रो छ। अहिले पुनर्वास गाउँमा 4 नम्बर वडामा र किसानहरूले पनि के हो भने जस्तै अहिलेसम्म धेरै मान्छेहरूमा यो अनुदान खाने भन्ने किसिमले मात्रै धेरैको मन साहित्य भएर कृषि क्षेत्रमा लागेका मान्छेहरू पनि धेरै छन्। तर त्यो होइन, त्यसलाई चाहिँ यथार्थमा देखाएर चाहिँ लैजानुपर्छ अगाडि र त्यसलाई चाहिँ त्यसको चाहिँ प्रतिफल निकाल्नुपर्छ र जे सरकारले सोचेको छ, जे हामीले सोचेका छौँ, जो त्यो कृषिको सिद्धान्त हो त्यो अनुसार चाहिँ प्रतिफल हामीले लिनुपर्छ र त्यो अनुसारको मेहनत गरेर चाहिँ त्यसमा सफलता हासिल गर्नुपर्छ भन्ने मेरो मान्यता हो। दाजुभाइको लगानीबाट सुरु गरिएको केराले अहिले राम्रो उत्पादन दिन थालेको छ। परम्परागत तरिकाले भन्दा नयाँ प्रविधिले खेती गर्दा धेरै आम्दानी लिन सकिने धामीको अनुभव छ। यसमा चाहिँ केही नभए पनि कमसेकम मान्छेहरूको परापूर्व कालदेखि गरेर आएको पेसामा अनुभवको आधारमा पनि अलिकता चाहिँ बाहिरबाट प्राविधिक सपोर्ट भयो भने राम्रो उत्पादन पनि लिन सकिने भन्ने हिसाबले चाहिँ यतातिर आकर्षित भएको हो। ठगुन्ना र धामीले मात्र होइन, केरा खेतीमा 6 जना स्थानीय युवाले पनि रोजगारी पाएका छन्। सोमबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। बजारमा छापावाला सुन प्रति तोला 94,700 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुन प्रति तोला 94,200 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रति तोला 1,200 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य केही बढेर सुन प्रति औँस $1,908 हाराहारीमा कारोबार भइरहेको छ। सोमबार शेयर बजार परिसूचक नेप्सेमा 13.58 अङ्कको सुधार आई 1570.38 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.62 अङ्कले बढेको छ। बजारमा व्यापारिक बाहेक बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। सोमबार 189 कम्पनीका 33,53,201 किता सेयर 15,478 पटक खरिद बिक्री हुँदा 97 करोड 90 लाख रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Chaba Hill Chuche Party, a home for future leaders. नेपाल टेक्वान्डो सङ्घको केन्द्रीय कार्यालयको सचिवालय अनिश्चितकालका लागि बन्द गरिएको छ। सङ्घले एक विज्ञप्ति निकाल्दै आजबाट अर्को सूचना जारी नभएसम्मको लागि सचिवालय बन्द गरिएको जनाएको छ। कोरोना भाइरसको संक्रमण बढेपछि ललितपुर जिल्ला प्रशासन कार्यालयले अति आवश्यक सेवा बाहेक सम्पूर्ण सेवाहरू बन्द गर्ने निर्णय गरेकाले सचिवालय बन्द रहेको सङ्घको आन्तरिक व्यवस्थापन शाखाले जनाएको छ। सङ्घको केन्द्रीय कार्यालय ललितपुरको साध्य बाटोमा रहेको छ। यस्तै सङ्घले सचिवालय अन्तर्गत रहेका सेवाहरू इमेल वा फोनबाट गर्न सकिने जनाएको छ। यसअघि सङ्घका 2 कर्मचारीलाई कोरोना पछि 2 साता बन्द रहेको कार्यालय असोज 25 गतेबाट खुलेको थियो। कोरोनाको कारण केन्द्रीय कार्यालय खुले पनि ताइक्वान्डो खेलका गतिविधि ठप्प रहेको छ। तर केही अनलाइन प्रतियोगिता भने आयोजना भइरहेको छ।
सोमबार राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त बोर्ड सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मन्त्री परिषदको 29 गते बसेको बैठकले राखेपामा 9 जना बोर्ड सदस्य नियुक्त गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले बोर्ड सदस्यहरूमा हरि खड्का, मानदेव हजारा, पुरेन्द्र विक्रम लाखे, राजेश गुरुङ, मोहम्मद सागिर शेख, नन्दा बस्याल, एकेन्द्र कुवर, चन्द्रवदना राई, सुमित्रा चौधरीलाई मनोनित गर्नुभएको थियो। लगत्तै परिषद अध्यक्षको हैसियतमा युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले खेलकुद सङ्घको सिफारिसमा रेणुका श्रेष्ठ, सुवर्णा श्रेष्ठलाई बोर्ड सदस्य नियुक्त गर्नुभएको थियो। सदस्यहरूलाई शपथ ग्रहण गराएपछि मन्त्री विश्वकर्माले कोरोनाले थला बसाएको खेलकुदलाई माथि उकास्न सदस्यहरूले भूमिका खेल्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। खेल क्षेत्र आफैमा चुनौतीको बिचमा त छँदै थियो, फेरि कोरोना सङ्क्रमण पछाडि यसले खेल क्षेत्रमा नयाँ नयाँ चुनौतीहरू पनि लिएर आएको छ। सबै खेल क्षेत्रका साथीहरू भएको हुनाले लामो चर्चा गर्नु परेन, किन भन्दा लामो समय खेल जीवन ठप्प छ कोरोना पछाडि। अब यसले पारेको जुन दूरगामी नकारात्मक प्रभाव छ, असर छ, यसलाई कसरी न्यूनीकरण गर्ने? यसअघि नयाँ राष्ट्रिय खेलकुद विकास ऐन आएपछि खेलकुद मन्त्री विश्वकर्माले साउन 15 गते 6 जना बोर्ड सदस्य नियुक्त गर्नुभएको थियो। नयाँ ऐनले 37 सदस्य राखेपको बोर्डको परिकल्पना गरेको छ। शपथ ग्रहण कार्यक्रममै DN घिसिङद्वारा लिखित खेल जित मनोविज्ञान नामक पुस्तक पनि विमोचन गरिएको छ। अब मौसम समाचार। हाल देशका पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्य बदलिरही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहेको छ। आज प्रदेश 1, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदलिरही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 18 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 757 पुगेको छ। आज देशभरका प्रयोगशालाहरूमा 15,714 जनाको PCR परीक्षण गर्दा 3,790 जनामा कोरोना संक्रमण देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोनाको परीक्षण र उपचार निशुल्क गर्न सरकारसँग माग गरेको छ। कोरोनाले जनताको आर्थिक जीवनमा परेको असर दृष्टिगत गरेर सबैको दायित्व सम्हाल्ने कर्तव्य सरकारको भएको उल्लेख गर्दै कांग्रेसले जिम्मेवारीबाट पन्छिन नमिल्ने जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खसी बोकाको बिक्री सुरु गरेसँगै खरिद गर्नेहरूको भिड लागेको छ। खापाथली स्थित प्रादेशिक कार्यालय परिसरबाट दशैंका लागि खसी बोका बिक्री भइरहेको छ। कम्पनीले जिउँदो खसी बोकाको प्रति केजी 560 रुपैयाँ मूल्य निर्धारण गरी त्यसमा 10 रुपैयाँ सहुलियत दिई 550 रुपैयाँमा बिक्री गरिरहेको छ। कोरोना भाइरस महामारीले अन्य देशको अर्थतन्त्र खस्किएको बेला छिमेकी देश चीनको अर्थतन्त्र भने सुधारोन्मुख देखिएको छ। संसारको दोस्रो ठूलो अर्थतन्त्र चीनमा जुलाईदेखि सेप्टेम्बर महिनासम्मको त्रैमासमा अघिल्लो वर्षको तुलनामा 4.9% वृद्धि देखिएको सोमबार जारी गरिएको आँकडाले देखाएको हो। राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त बोर्ड सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। त्रिपुरेश्वर स्थित राखेपमा आयोजित समारोहमा युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले नवनियुक्त 11 बोर्ड सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको महामारीबाट बस्न नियमित रूपमा साबुन पानीले मिचमिची हात धुँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।